नमस्कार, म सोभिता सुवेदी यस भिडियो की तयारकर्ता। हाल कृषि संकाय कृषि तथा वन विज्ञान विश्वविद्यालयमा अध्ययनरत छु। हामी आजको यस भिडियो सामग्रीमा कृषि तथा पशु पंक्षी बिमाको बारेमा सम्पूर्ण जानकारी लिएर आएका छौं। आकस्मिक आगलागी, बाढी, खडेरी, पहिरो, असिना, रोग किराबाट हुने क्षति न्यूनीकरण गर्न बिमा गर्नु पर्दछ। कृषि तथा पशुपन्छी व्यवसायमा हुन सक्ने जोखिम र अनिश्चितता कम गर्न वा आर्थिक क्षतिको निराकरण गर्न बिमा आवश्यक पर्दछ। यो बिमा निर्जीवन बिमा अन्तर्गत पर्दछ। कृषकहरूलाई कृषि व्यवसायतर्फ आकर्षण गर्न, उत्पन्नमा वृद्धि गर्न, आत्मनिर्भरता बढाउन, बेरोजगारी घटाउन, व्यापार घाटा कम गर्न, खाद्य सुरक्षा हासिल गर्न कृषि बिमाको महत्त्वपूर्ण भूमिका हुन्छ। नेपालमा 2069 साल माघ 1 गतेदेखि कानुनी तथा औपचारिक रूपमा कृषि तथा पशुपन्छी बिमा सुरु भएको हो। बाली तथा पशुपन्छी बिमा अन्तर्गत बिमा गरिने बालीहरू खाद्यान्न, दलहन, फलफुल, तरकारी, मसला, तेलहन, च्याउ आदि रहेका छन् र पशुपन्छी भित्र पशु, पंक्षी, मौरी, माछा पर्दछन्। नेपाल सरकारले बाली तथा पशुपन्छी बिमा गराउँदा लाग्ने शुल्कको 75% अनुदान उपलब्ध गराउने व्यवस्था गरेको छ। उदाहरणको लागि मानौ 3 रोपनी जग्गामा तरकारी खेती गर्दा 60,000 रुपैयाँ बराबरको बिमा रकम कायम हुन्छ। यस अवस्थामा बिमा शुल्क रु 60,000 रकमको 5%ले रु 3,000 हुन आउँछ। यसमा नेपाल सरकारले बिमा शुल्कमा 75% अनुदान व्यवस्था गरेको हुँदा रु 3,000 को 75% का दरले रु 2,250 बेहोर्ने र बाँकी 25% अर्थात् रु 750 बिमित वा सम्बन्धित किसानले बिमा कम्पनीलाई तिरेर बाली बिमा गरिन्छ। बिमा समितिद्वारा 2075 साल वैशाख 1 गतेदेखि हरेक बाली तथा पशुपन्छी बिमा गर्ने बिमितले रु 2 लाखको दुर्घटना बिमा अनिवार्य रूपमा गर्ने गरी समावेश गरिएको छ, जसमा कुनै बाली र पशुपन्छी बिमा अवधि 1 वर्ष वा 1 वर्षभन्दा बढी छ भने बिमितले अथवा कृषकले रु 100 तिर्नु पर्छ र बिमा अवधि 1 वर्षभन्दा कम भएमा रु 50 तिर्नु पर्दछ। दुर्घटना बिमा बापत तिर्नु पर्ने बिमा शुल्कमा अनुदान रहेको छैन। यस कार्यमा बिमा समितिमा दर्ता भएका 20 वटा निर्जीवन बिमा कम्पनीहरू संलग्न छन्। सबै जिल्लाहरूमा कार्य गर्न सक्ने भए तापनि बिमा समितिद्वारा कार्यमा सहजता पुगोस् भनेर ती कम्पनीहरूलाई 3 देखि 4 वटा जिल्ला विभाजन गरी कार्यक्षेत्र गराएको छ। बिमा गराउँदा चाहिने क्षेत्रफल। बालीहरूको बिमा गराउँदा तराईमा कम्तीमा 1 कट्ठा जमिनमा खेती गरेको हुनुपर्छ र पहाडमा कम्तीमा
8 आना अर्थात् आधा रोपनी जमिनमा खेती गरेको हुनु पर्दछ। अब बिमा गराउँदा लाग्ने शुल्क। बिमा लेखमा तोकिए अनुसार विभिन्न बाली तथा पशु पंक्षीको बिमा शुल्क हुन्छ, जुन यस प्रकार छ। 1. सम्पूर्ण बालीहरूको र पशु पंक्षीहरूको उत्पादन लागतको 5% हुन्छ। 2. माछाको 2%। 3. माछाको पोखरीको 1%। 4. ब्रोइलर कुखुराको हकमा प्रति ब्याच 1.25% हुन्छ। अब अर्को उदाहरण। मानिलिनु तपाईले माछा पालन गर्दै हुनुहुन्छ र तपाईको उत्पादन लागत 2 लाख रुपैयाँ छ। बिमा लेख अनुसार तपाईले 2 लाखको 2% बिमा शुल्कको रूपमा बुझाउनु पर्दछ। 2 लाख रुपैयाँको 2% रु 4000 हुन्छ, जसमा 75% अर्थात् रु 3000 सरकारले व्यवस्था गरेको अनुदान हो र बाँकीको 25% अर्थात् रु 1000 कृषक अथवा आफैले बिमा कम्पनीलाई बुझाउनु पर्दछ। अब कुरा गरौँ कुन बालीमा कस्तो बिमा हुन्छ। 1. उत्पादन लागतमा बिमा हुने बालीहरू। यसमा तरकारी खेती, धान खेती, फलफुल खेती, आलु, केरा, मौरी पालन, च्याउ खेती, अलैँची पर्दछन्। 2. उत्पादन मूल्यमा बिमा हुने बालीहरू। यसमा अन्न बाली बिउ उत्पादन, चैते धान खेती, अदुवा खेती, बेसार खेती, तरकारी खेती, चिया, कफी पर्दछन्। 3. दुवैमा बिमा गर्न सकिने चाहिँ माछा पालन हो। बाली तथा पशुपन्छी बिमा गर्दा आवश्यक पर्ने कागजातहरू यस प्रकार छन्। 1. प्रस्ताव फारम। 2. प्राविधिकको प्रतिवेदन। 3. बिमा लेख अनुसार सम्बन्धित निकायको सिफारिस पत्र। 4. आवश्यक अनुसारको फोटो। अब कुरा गरौँ बिमा प्रक्रियाको बारेमा। बिमा गर्दा यी 3 प्रक्रियाहरू अनिवार्य रूपमा पूरा गर्नु पर्दछ। 1. कृषकद्वारा प्रस्ताव फारम भर्ने। बिमा समितिले तयार गरेको फारममा सोधिएका तथा माग गरिएका जानकारीहरू सत्य तथ्य रूपमा कम्पनीको बिमा अभिकर्तालाई बुझाउनु पर्दछ। 2. कृषि प्राविधिकको मूल्याङ्कन प्रमाणपत्र। कृषकले फारममा उल्लेख गरेका प्राविधिक पक्षको मूल्याङ्कन गर्न कृषि प्राविधिकलाई उपलब्ध गराउनु पर्छ। प्राविधिकले सो फारममा सोधिएका बिमाङ्क रकम सम्बन्धी उत्तर दिँदा कृषि तथा पशुपन्छी विकास मन्त्रालयले उपलब्ध गराएको औसत उत्पादन लागत, साविक बजार अनुसन्धान तथा तथ्याङ्क व्यवस्थापन कार्यक्रमबाट तयार गरिएका विभिन्न बालीहरूको लागतको अधीनमा रही तयार गर्नु पर्दछ। 3. बिमा लेख अनुसार सम्बन्धित निकायको सिफारिस जारी गर्ने। कृषकद्वारा भरिएको फारम र प्राविधिकको मूल्याङ्कन प्रमाणपत्रको प्रस्ताव उपर मूल्याङ्कन गरी बिमा कम्पनीले सम्बन्धित बालीको बिमा गर्दा लाग्ने शुल्कको 25% कृषकद्वारा प्राप्त गरी बिमा लेख जारी गरी बिमा गर्नु पर्छ र बाँकीको 75% नेपाल सरकारबाट प्रक्रियागत रूपमा
सम्बन्धित बीमा कम्पनीलाई बीमा अनुदानको रकम उपलब्ध गराइन्छ। बाली बीमा गर्दा बीमित वा कृषकले ध्यान दिन पर्ने कुराहरू। पहिला, सबैले बुझ्नुपर्ने कुरा, बीमाको अर्थ जोखिम न्यूनीकरण हो। त्यसैले तपाईले कमाउने नाफा तपाईले हरेक तहमा गरेका मेहनत र प्राविधिक रेखदेख सर्वोपरि हुन्छ। बीमा आवश्यक छ वा छैन पहिला प्राविधिकसँग परामर्श गर्ने। खेती गर्दा प्राविधिक तपाईको खाँचो पर्दा उपलब्ध हुने कुरा सुनिश्चित गर्ने। बाली बीमा गर्दा छिमेकी वा समूहसँग सल्लाह गरी सँगै बीमा गर्ने। बीमा गर्दा कम्पनीसँग छलफल गर्ने र आफूलाई सजिलो हुने ठाउँमा गर्ने। बीमा गर्दा सम्भावित जोखिम आउन सक्ने कुरामा मात्र बीमा गर्ने। खेती गर्ने ठाउँ कस्तो छ, माटोको परीक्षा गराई आवश्यक सुधार गर्ने। सूचीकृत बिउ, मल, विषादीको प्रयोग गर्ने। बीमा गरिसकेपछि कृषकले के गर्ने? खेती सुरु गर्दादेखिको खर्च विवरण डायरी वा कापीमा टिप्ने र प्राविधिकले अनुगमन गरेको मिति र मल, सूक्ष्म तत्त्व कहिले र कसरी प्रयोग गरेको हो, मिति, समय र विधि प्रष्ट गरी नोट गर्ने। प्रत्येक हप्ता बालीको फोटो खिच्ने र प्राविधिकले भनेसरी बालीको उचित रेखदेख गर्ने। प्रारम्भिक समस्या भए पनि सावधानी अपनाउने र जटिल समस्या देखिन सुरु भए सम्बन्धित बीमक तथा प्राविधिकलाई जानकारी गराउने र रोकथाम र नियन्त्रणका उपायहरू अपनाउँदै जाने। बाली बीमा दाबी गर्दा कृषकले ध्यान दिन पर्ने कुराहरू। बाली नोक्सानी हुन साथ सकेसम्म तत्कालै वा 3 दिन भित्रमा लिखित रूपमा बीमकलाई जानकारी दिनु पर्दछ। आफूले क्षति न्यूनीकरण गर्न प्रयास गरेका कार्यहरूलाई प्रमाणको रूपमा राख्ने। उत्पादनका विभिन्न चरणमा लिएका तस्बिरहरू र क्षति भएपछि लिएका तस्बिरहरूलाई प्रमाण स्वरूप राख्ने। प्राविधिक तथा बीमा कम्पनीले प्रमाण पेश गर्न भनेको 15 दिन भित्रमा सक्कल बीमा लेख, क्षतिको प्रमाणपत्र तथा प्राविधिक प्रतिवेदन, गाउँपालिका वा नगरपालिकाको सिफारिस पत्र, सरजमिन मुचुल्का वा पूर्ण रूपमा भरिएका दाबी फारम बीमा कम्पनीलाई बुझाउनु पर्दछ। बाली बीमा गर्दा प्राविधिकले ध्यान दिन पर्ने कुराहरू। कृषकले खेती गर्न लागेको जमिन कस्तो छ? कुनै विशिष्ट बालीको लागि उपयुक्त छ कि छैन? खेती कति क्षेत्रफलमा गरिँदैछ? बीमा गर्ने बालीको माग र आपूर्ति अवस्था कस्तो छ र उपभोक्ताको रुचिको बारेमा ख्याल राख्न जरुरी हुन्छ। स्रोत साधनको कतिको उपलब्धता छ? कुन जातको बिरुवा लगाउने हो र त्यसको वर्गीकरण कसरी गरेको छ? सुरक्षाको उपायहरू के कस्तो गरिएको छ र ऊ एक्लैले खेती गर्दै छ कि उसका छरछिमेकले पनि सो खेती गरिरहेका छन्? आफ्नो 100% लगानीमा खेती गरेको हो कि कुनै संस्थाको अनुदान हो? कृषकले खेती गर्नको लागि कतैबाट तालिम वा सिप सिकेको छ कि छैन? प्रविधि र प्राविधिकको पहुँच कतिको छ? सूचीकृत बिउ हो कि होइन? सिफारिस गरिएको मलको मात्रा, सिँचाइको प्रयोग गर्ने तरिका, बीमा गरिने बाली उत्पादन लागतमा
आधारित हो कि उत्पादन मूल्यमा? माथि भनिएका कुराहरूलाई बाली बिमा गर्दा प्राविधिकले ध्यानमा राख्नु पर्दछ। बाली बिमा दावी गर्दा प्राविधिक वा अनुगमनकर्ताले ध्यान दिन पर्ने कुराहरू यस प्रकार छन्। कृषकले खेती गरेको क्षेत्रफल र बिमा लेखामा उल्लेख गरेको क्षेत्रफलको तुलना गर्ने। क्षति भएको कति दिनभित्रमा कृषकले सरकारवालालाई जानकारी गराएको छ हेर्ने। क्षति प्राकृतिक हो कि होइन यकिन गर्ने। रोग किरा, मलखादको कमी, सूक्ष्म तत्त्वको कमी, सिँचाइको कमी, बिउ माटो आदि कारणले क्षति भएको भए प्राविधिकले दिएको सुझाव कार्यान्वयन गरेको वा नगरेको यकिन गर्ने। कृषकले क्षति न्यूनीकरणका प्रयासहरूको प्रमाणहरू के राखेको छ वा छैन हेर्ने। क्षति हुनु अघिका तस्बिर र क्षति पश्चातको तस्बिरको तुलना गर्ने। प्राविधिक र बिमा कम्पनी बीच छलफल गर्ने। छिमेकी तथा घर परिवारका सदस्यले के भन्छन् सोध्ने। बिमा कम्पनीको शर्तहरू पालना गरे नगरेको यकिन गर्ने। प्राविधिकले प्रदान गरेको प्रतिवेदनसँग कृषकको भनाइ मिल्छ कि मिल्दैन। दाबी गरिएको रकम उत्पादन लागत वा उत्पादन मूल्यको आधारमा घटी बढी छ कि बराबर छ हेर्ने। सम्बन्धित कृषकलाई प्राविधिकले प्रमाणहरूको आधारमा बाली हानि नोक्सानीको प्रमाणपत्र उपलब्ध गराउने। क्षति भएको जानकारी गरेको 48 घण्टाभित्र बिमकले अनुगमन तथा जाँचबुझ गर्नु पर्दछ। बिमा दाबी भुक्तानी नपाएको खण्डमा के गर्ने? सामान्यतया यस्तो अवस्था आउँदैन, तर दाबी रकम वा भुक्तानी सम्बन्धमा कुनै विवाद सिर्जना भए बिमा नियमावली 2049 को नियम 33 बमोजिम बिमा समितिमा 60 दिनभित्र उजुरी गर्न सकिन्छ र यसको समाधान बिमा समितिले गर्दछ। बिमकले क्षतिपूर्ति नदिने अवस्थाहरू पनि हुन्छन्, जुन यस प्रकार छन्। 1. हराएको वा चोरी भएको खण्डमा। 2. झुटा विवरण दिएमा र क्षमता भन्दा बढी खेती वा पालन गरेमा। 3. कुखुरा बर्ड फ्लूका कारण मरेमा। 4. पशुहरूलाई अन्य प्रयोजनमा प्रयोग गरेमा। 5. सैनिक विद्रोह, युद्ध, अतिक्रमण आदिका कारण पशु पन्छी वा बालीको हानि वा नोक्सानी भएमा। नेपालको 60% जनसङ्ख्या कृषि पेसामा आबद्ध भएकाले र व्यावसायिक खेती गर्न इच्छुक भएकाले नेपालमा बिमाको आवश्यकता बढ्दै गएको छ। अब बिमा कम्पनीहरू सहरतिर मात्र केन्द्रित नभई कृषकलाई सजिलो हुने ठाउँमा स्थापना गर्न जरुरी देखिन्छ। अबको समयमा कृषकको माग अनुसार बिमा लेखलाई सजिलो, व्यावहारिक र समय अनुकूल गरेर प्राथमिकताको आधारमा उत्पादनमा आधारित बिमा लेख संशोधन गरी तयार गर्नु पर्छ। बिमा लेख नमुना यस प्रकार रहेको छ।